बाटोको भ्यू। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म सौलको हाङगाङ पार्कमा छु। यो चाहिँ हाङगाङ रिभर छेउमै रहेको छ। सौलको झन्डै बिच भागतिरबाट बग्ने हाङगाङ रिभरको छेउमा रहेको हाङगाङ पार्कमा छु। अब म तपाईहरुलाई मैले डुलेको ठाउँहरू, म घुम्ने ठाउँहरू म सकेसम्म तपाईहरुलाई पनि देखाउने कोसिस गर्नेछु। अब चाहिँ भिडियो हेरिसकेपछि सब्स्क्राइब गर्न नबिर्सनु होला। अब चाहिँ म पार्कभित्र तल जाँदैछु। घाम लागेको छ मजाले, गर्मी धेरै बढेको छ। यो पुलको ठ्याक्कै मुनितिर चाहिँ कति धेरै मान्छेहरू बसिरहेछ। सबै बस्ने ठाउँहरू छ मजाको। यहाँ चाहिँ स्केच बनाउने ठाउँ रहेछ। यहाँबाट चाहिँ फेरी चढ्नको लागि जाने ठाउँ रहेछ। अहिले चाहिँ फेरि क्रुज आइरहेछ यहाँ। यता अगाडि चाहिँ टेन्ट लाएर बसिरहेको हुन्छ सबैजना। हाम्रो टेन्ट चाहिँ ऊ त्यहाँ छ सिधै, देख्न सक्नुहुन्छ कति धेरै टेन्टहरू छ। टेन्ट भित्र छौँ सबैजना। यो चाहिँ टेन्ट भित्रबाटको भ्यू। यो अग्लो देखिरहेको बिल्डिङ चाहिँ 63 बिल्डिङ, त्यसपछि तल्ला भएको भएर 63 बिल्डिङ भनिन्छ। यहाँ चाहिँ शनिबार आइतबार विकेन्डहरूमा चाहिँ समर टाइममा चाहिँ क्याम्पिङ